मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रत्यक्ष प्रश्नोत्तर कार्यको लागि रोस्टममा आमन्त्रण गर्दछु। मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य श्री अच्युत प्रसाद मैनालीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मान्य सभामुखज्यूको अनुमतिबाट म सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरा केही जिज्ञासाहरू राख्ने अनुमति चाहन्छु। प्रश्नहरू: सार्वजनिक खरिद नियमावली 64 को नियम 6(3) अन्तर्गत निर्माण स्थलको व्यवस्थापन नभई खरिद कार्य गर्न नहुने उल्लेख छ। राष्ट्रिय गौरवका आयोजनाहरू बुढी गण्डकी, सुनकोशी मरिन, काठमाडौँ तराई द्रुत मार्ग, खोकना खण्ड, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल टाङ्गिया बस्ती, पूर्व पश्चिम रेलमार्गको जग्गा अधिग्रहण एवं घर टहरा हटाउने क्षतिपूर्ति दिने साथै तामागढी सिमरौनगढ हुलाकी सडकको मुआब्जा जनताले 4 वर्षदेखि पाउन सकेका छैनन्। यसै आबोमा बजेट विनियोजन छैन। साथै बहुचर्चित रेल सेवा सञ्चालनबारे सरकारको दृष्टिकोण के छ र यसै गरी संसदमा समेत आवाज उठेको सम्मान्य सभामुख महोदय, रुस युक्रेन युद्धमा रुसको पक्षबाट नेपाली युवाहरूको संलग्नताको विषयमा सो बारेमा पनि म सरकारको जिज्ञासा जवाफ चाहन्छु। धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, म यो प्रश्नोत्तर कार्यक्रममा मान्य सदस्यहरूको प्रश्नको उत्तरको निम्ति उपस्थित छु। म प्रश्न उत्तरमा सहभागी हुनु अगाडि केही दिनदेखि आएको अविरल वर्षाको कारण पूर्वी नेपालका खास गरी सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरका जिल्लाहरूमा ठुलो धनजनको क्षति भयो र त्यसको प्रत्यक्ष अवलोकन गर्न नेपाल सरकारको तर्फबाट हामी त्यहाँ पुग्यौँ पनि, तर मौसमको खराबीको कारणले सबै चिज यथार्थ अवलोकन गर्न त हामीले सकेनौँ। तैपनि हामीले त्यहाँको निम्ति तत्काल आवश्यक पर्ने राहत, उद्धार र पुनर्स्थापनाको सम्भावनाबारे छलफल गऱ्यौँ र युद्धस्तरमा उद्धार र राहत कार्यक्रम अगाडि बढाउन सम्बन्धित सबै निकायहरूलाई निर्देशित दियौँ। म अहिले त्यसको व्याख्या होइन, खालि म मृतकहरूप्रति श्रद्धाञ्जली र शोकसन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज ओखलढुङ्गामा पनि फेरि पहिरोमा परि जो 4 जनाको क्षति भएको कुरा आएको छ, उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र पीडितहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै मान्य सदस्यहरूसँग नेपाल सरकारको तर्फबाट हाम्रो विकासको मोडालिटीको बारेमा, हाम्रो भौगोलिक अवस्थितिको बारेमा, भौगोलिक अध्ययन गरेर बस्तीको बारेमा हामीले गम्भीर रूपले र रणनीतिक रूपले नसोच्ने हो भने यस्ता घटनाहरूको पुनरावृत्ति भइराख्ने स्थिति छ। यतातिर नेपाल सरकारको पक्कै पनि गम्भीर रूपले ध्यान आकर्षित भएको छ। म सबै मान्य सदस्यहरूले पनि यो विषयलाई हामीले दीर्घकालीन ढङ्गले विचार गर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। अब म प्रश्न उत्तरतिरै लाग्छु। सरकारले राष्ट्रिय गौरवका आयोजनामा बजेट सुनिश्चित गर्ने गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजित रकम कम हुने अवस्थामा पनि आवश्यकता अनुसार थप बजेटको व्यवस्था गर्ने गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षमा साइट क्लियरेन्स गर्ने कार्य सम्पन्न गर्ने कुरामा सरकारको गहिरो ध्यान छ। रेल सेवा सञ्चालन गर्ने बारेमा सरकार सकारात्मक रहेको छ। साथै राष्ट्रिय गौरवका आयोजनाहरू तथा अन्य प्राथमिकता प्राप्त आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। आगामी दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकाय मार्फत यस विषयमा सम्बोधन हुने बेहोरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। अन्तर्राष्ट्रिय राजनीतिमा घटिरहेका घटनाहरूप्रति नेपाल सरकारको गहिरो ध्यान छ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री अजय कुमार चौरसिया। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, लगभग 70% राजस्व मध्य प्रदेशको वीरगञ्जबाट सङ्कलन हुन्छ
जनसङ्ख्या अन्य प्रदेशभन्दा बढी भएको तर बजेट विनियोजन मध्य प्रदेशमा सबभन्दा कम किन भयो? पर्साको वीरगञ्ज सरकारको प्राथमिकतामा किन परेन? वीरगञ्ज सहरको स्तर उन्नतिको लागि के कार्यक्रम आएको छ? सम्माननीय प्रधानमन्त्रीज्यू, वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पताल, ठाकुराम बहुमुखी क्याम्पस, आदर्शनगर र नारायणी रङ्गशालाको स्तर उन्नतिको लागि कति रकम विनियोजन भएको छ? स्वास्थ्य, शिक्षा र कृषि र रोजगारको राम्रो व्यवस्था बिना कुनै पनि मुलुकको उन्नति प्रगति हुन सक्दैन भन्ने थाहा हुँदाहुँदै यसमा सरकारको पर्याप्त ध्यान किन जान सकिरहेको छैन? सम्माननीय सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजीबाट उत्तर चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय, मध्य प्रदेशमा कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन। सङ्घीयताको मर्म अनुरूप सङ्घबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। यसका अतिरिक्त सङ्घबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज कोरिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन, बागमती कमला चन्द्र नहर लगायतका सिँचाइ आयोजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन्। तराई मधेस समृद्धि कार्यक्रम, मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग लगायतका ठुला परियोजनाहरू पनि मध्य प्रदेशमा नै पर्ने र तिनको समयबद्ध कार्यान्वयनका लागि यथेष्ट बजेट विनियोजन गरिएको छ। सञ्चालनमा रहेका आयोजनाहरूको कार्यप्रगति र आवश्यकताका आधारमा बजेट विनियोजन हुने भएकोले बजेटको अङ्कसँगै त्यसले पार्ने बृहत्तर प्रभावलाई समेत सकारात्मक रूपमा लिइदिन हुन म मान्य सदस्यहरूलाई विशेष आग्रह गर्न चाहन्छु। पर्साको वीरगञ्जको विकास सरकारको प्राथमिकतामा छ। नारायणी रङ्गशालामा आगामी वर्षका लागि 1,50,00,000 विनियोजन गरिएको छ। नारायणी अस्पतालको लागि रु 41,30,00,000 विनियोजन गरिएको छ। ठाकुरराम बहुमुखी क्याम्पसका लागि विश्वविद्यालय अनुदान आयोग मार्फत अनुदान जाने व्यवस्था मिलाइएको छ। सरकारले मानव जीवनसँग सम्बन्धित अत्यावश्यक विषयहरू स्वास्थ्य, शिक्षा, कृषि र रोजगारीलाई उच्च प्राथमिकतामा राखेको छ। सरकारले स्वास्थ्य पूर्वाधार निर्माण, मेसिन उपकरण खरिद र जनशक्तिका लागि आवश्यक पर्ने रकम विनियोजन गरेको छ। बजेटको आकार चालु वर्षको भन्दा सानो हुँदा पनि आगामी वर्षको बजेटमा शिक्षाको बजेट घटाइएको छैन। कृषि क्षेत्रका लागि उत्पादनमा आधारित अनुदान, रैथाने बाली प्रवर्धन, रासायनिक मलमा बजेट व्यवस्था लगायतका कार्यक्रमहरू रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीसँग प्रश्न राख्न चाहन्छु। यस गरिमामय सदनमा शून्य समय, विशेष समय र आकस्मिक समयमा उठाएका जनतासँग सरोकार भएका प्रश्नहरूको उत्तर कहिले आउँदैन किन? यो सदनमा प्रस्तुत बजेटमा 77 जिल्लालाई सम्बोधन गर्दा जनतालाई सरकार छ कि छैन महसुस भएन। अबका दिनमा सरकार जनतासँगै रहेको महसुस कसरी दिलाउन सकिन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। अहिले भर्खरै बोल्ने मान्य सदस्यको मैले नाम थाहा पाउनु पर्ने भयो। अञ्जनी श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सम्मानित सदनमा शून्य समय र विशेष समयमा मान्य सदस्यले उठाएका विभिन्न प्रश्नहरूमा सरकार संवेदनशील भई तिनको जवाफ नियमित रूपमा दिइ नै रहेको छ। सदनमा उठाइएका प्रश्न र जिज्ञासाहरूको जवाफ दिने जिम्मेवारी र उत्तरदायित्वबाट सरकार कहिल्यै पछि हटेको छैन र कहिल्यै पछि हट्ने पनि छैन। राष्ट्र र नागरिकको समग्र हित तथा समुन्नतिका लागि सरकार सदैव प्रयत्नशील रहँदै आएको छ र प्रयत्नशील रहि नै रहनेछ। जनसरकारका विविध विषयलाई उचित सम्बोधन गर्दै तथा विकास निर्माण कार्यलाई गति दिँदै सरकार र नागरिक बीचको सम्बन्धलाई सुदृढ बनाउन
सरकार दृढ सङ्कल्पित रहेको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री अनिता देवी। मान्य श्री अनिता देवी। माननीय श्री अनिता देवी। यसपछि अर्का प्रश्नकर्ता मान्य श्री अनिशा नेपाली। सम्माननीय सभामुख महोदय, आज म सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको हालै सम्पन्न भारत भ्रमणमा भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति भएको जानकारी आयो। उक्त 10,000 मेगावाट कुन कुन आयोजनाबाट के कति परिमाण र कुन दरमा भारतले खरिद गर्न खोजेको हो? खरिद सम्झौता कहिलेबाट सुरु हुन्छ र कहिलेसम्मको लागि हो? नेपालकै लगानीको विदेशी कम्पनीले ठेक्कामा निर्माण गरेका योजनाको विद्युत खरिद हुन्छ हुँदैन? यस सम्बन्धमा के कस्तो कार्यविधि तयार हुँदैछ? यस्तो महत्त्वपूर्ण विषय संसदको जानकारीको विषय हो कि होइन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, भर्खरै मैले मित्र राष्ट्र भारतको भ्रमण गर्दा नेपालको जलविद्युत विकासका लागि लगानी भित्र्याउन र उत्पादित विद्युत निर्यात गर्ने सम्बन्धमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। भारत सरकारले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले व्यक्त गर्नुभएको कुरा अवगत भएकै छ। भारतसँगको दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भ्रमणकै दौरानमा भइ पनि सकेको छ। सम्झौतामा अन्तिम हस्ताक्षर छिटै हुने विश्वास छ। देशमा हाल वर्षायाममा विद्युत उत्पादन क्षमता करिब 2800 मेगावाट रहेको छ भने अधिकतम खपत करिब 1900 मेगावाट पिक डिमान्ड रहेको अवस्था छ। आन्तरिक खपतभन्दा बढी भएको ऊर्जा खेर जान नदिने गरी छिमेकी भारतमा विद्युत निर्यात भइरहेको छ। यसबाट देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ। देशभित्र नै अधिकतम आन्तरिक विद्युतीय ऊर्जा खपत वृद्धि गर्न सरकारले ऊर्जा खपत सम्बन्धी कार्ययोजना ल्याइसकेको छ र सो अनुसार काम अगाडि बढिरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हाम्रो देशमा जलविद्युत उत्पादनको अत्यधिक सम्भावना रहेको र देशको समृद्धि हासिल गर्नका लागि एउटा महत्त्वपूर्ण स्रोतको रूपमा ऊर्जा व्यापार हुन सक्ने तथ्य निर्विवाद रूपमा रहेको छ। आन्तरिक खपतभन्दा बढी उत्पादन भएको विद्युतलाई निर्यात गरेर देशको आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य सरकारले लिएको छ र देशको आन्तरिक खपतलाई हेरेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा खरिद सम्झौता गरिनेछ। हाल नेपाल सरकार एवं निजी क्षेत्रबाट निर्माणाधीन निर्माणको तयारीका अवस्थामा रहेका विद्युत आयोजनाहरूबाट उत्पादन हुने विद्युत मध्ये आन्तरिक खपत गरी बाँकी हुने विद्युत मात्र निर्यात गरिने नीति नेपाल सरकारको रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। आवश्यकताअनुसार निर्यात हुने परिमाणलाई मन्त्रालयका सचिव स्तरीय समितिले थपघट गर्न सक्ने व्यवस्था समेत रहेको छ। प्रचलित कानुनको परिधिभित्र रही विद्युत व्यापार हुनेछ। यस सम्बन्धी कार्यविधि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणबाट तयार पार्ने काम अगाडि बढिरहेको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। तराई मधेसतिर किसानहरू लगभग धानको बिउ राखिसकेका छन्। अब किसानहरूको सोच मल र सिँचाइको व्यवस्थापनमा छ। मलको हाहाकार छ, बिजुली कटौती अत्यधिक छ। सीमा नाकामा जनताले दिनहुँ गाली पिटाई खाइरहेछन्। 1 बिघा अर्थात् 20 कट्ठाको खेती गर्ने किसानलाई 2 बोरा युरिया, 1 बोरा डिएपी चाहिन्छ। भारतबाट ल्याउँदा नेपाल प्रहरीले जफत गर्छ। न त हामी दिन सक्छौँ, न त ल्याउन दिन्छौँ, न त हामी किसान कार्ड बनाउँछौँ, न त हामी नाका खोल्छौँ। जनताले कसरी सरकारको अनुभूति गरियोस् सभामुख महोदय? त्यस्तै पैसा तिरेर पनि हाम्रो सरकारले किन मल समयमा किन्न सकिरहेको छैन? स्पष्ट कारण चाहिन्छ सभामुख महोदय। 100 रुपियाँ भन्दा माथिको सामानमा
भन्सार कर लगाउनु कतिको जायज छ? हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। यसबाट सरकार किसानहरूको लागि रासायनिक मल उपलब्ध गराउन जिम्मेवार रहेको तथ्य प्रमाणित हुन्छ। मलको आयातमा सङ्घीय मन्त्रालयलाई जिम्मेवार बनाइएको छ भने वितरण कार्यमा प्रदेश र स्थानीय तहहरूलाई परिचालन गरिएको छ। मल वितरण प्रणालीलाई पारदर्शी बनाउन मल आपूर्ति र वितरणमा डिजिटल प्रणाली प्रयोगमा ल्याइएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अम्बिका बस्नेत। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता भाइ साथीभाइहरू आउँदाखेरि शुल्क तिरेर मात्र जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू भइरहेको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोडदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, फेरि मलाई नाम भनिदिनु पर्ने भयो। यहाँ मेरो थोरै चाहिँ यो तलमाथि परेको छ। अम्बिका बस्नेत, मान्य श्री अम्बिका बस्नेतको प्रश्न छ। अम्बिका बस्नेत। नम्बरै छैन रहेछ। कसरी गडबड खायो? छैन यहाँ त। कसरी गडबड खायो? प्रश्न 7 छैन यहाँ। मान्य सदस्य, एकचोटि फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु। मेरो तयारीमा केही कमजोरी रहेको देखियो। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू गरिएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोडदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू, यसको जवाफ जान्छ। सम्माननीय सभामुख महोदय, गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे
प्रश्न उठाउनु भएको छ। यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री अमरबहादुर थापा। माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न छ। सरकारको नीति तथा कार्यक्रममा आगामी 80-81 को बजेटमा कर्णाली सुदूरपश्चिम र मध्य प्रदेशलाई विशेष व्यवस्था गर्ने भन्नुभएको थियो र पुस्तिकामा हेर्दा कुनैमा देखिएन त्यो विशेष बजेट कहाँ छ, यसको प्रश्न चाहियो। र कर्णाली प्रदेश र मध्य प्रदेशका जनता गरिबीको रेखामुनि रहेका छन्। ती गरिबीको रेखामुनि रहेका जनताको जीवन स्तर कहिलेसम्म माथि उठ्छ, यसको जवाब चाहियो। र यो देशलाई उत्पादनतिर र यो देशको ढुकुटी बलियो बनाउने यो सरकारको के योजना छ र त्यो संसदलाई जानकारी चाहियो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मान्य सदस्यहरूले मध्य प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा उठाउनु भएको प्रश्नका सम्बन्धमा मैले भर्खरै यस सम्मानित सदनलाई जानकारी गराइसकेको छु। मान्य सदस्यले कर्णाली प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा पनि प्रश्न गर्नुभएको सन्दर्भमा कर्णाली प्रदेशका लागि लक्षित गरी कर्णाली समृद्धि कार्यक्रम सञ्चालित छ। हिमाली तथा उच्च पहाडी जीविकोपार्जन कार्यक्रम समेत कर्णाली प्रदेशको माथिल्लो भूभागमा सञ्चालन भइ नै रहेको छ। आगामी वर्षमा कर्णाली प्रदेशमा सिँचाइ तथा नदी नियन्त्रणका लागि छुट्टै बजेटको व्यवस्था गरिएको छ। कर्णाली कोरिडोर सडक राष्ट्रिय गौरवको आयोजनाका रूपमा सञ्चालित छ। राप्ती राजमार्ग, भेरी कोरिडोर, मध्य पहाडी लोकमार्गको कर्णाली खण्ड र मदन भण्डारी राजमार्गको कर्णाली खण्डका लागि सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको छ। शिक्षा स्वास्थ्यतर्फको बजेटमा समेत सरकारले कर्णालीलाई उच्च प्राथमिकता दिएर राखेको छ। र मान्य सदस्यले जो विकासको समग्र मोडेलको बारेमा कुरा गर्नुभएको छ, मैले पहिले नै यस सम्मानित सदनमा राखेको छु। हामीले नेपालको समग्र विकास मोडेलको बारेमा समीक्षा गर्नुपर्ने आवश्यकता छ र त्यो समीक्षालाई अगाडि बढाउने कुरामा नेपाल सरकार गम्भीर रहेको ध्यानाकर्षण म गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। संसारको ध्यान क्लिन इनर्जीमा गइरहेको छ, तर हाम्रो सरकार यसप्रति बेखबर हो कि जस्तो छ। शक्ति केन्द्रको स्वार्थप्रति नतमस्तक हो बुझ्नै सकिएन। अस्ति प्रधानमन्त्रीज्यू भारत भ्रमण भयो। हाम्रो 10,000 मेगावाट क्लिन इनर्जी भारतलाई बेच्ने सम्झौता गर्नुभयो भने उता पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता उच्च कार्बन उत्सर्जन गर्ने डटी इनर्जीको सजिलो पहुँचको लागि भरतपुरदेखि काँकरभिटासम्मको पाइपलाइन विस्तारको सम्झौता गरेर आउनुभयो। इनर्जी माथिको अर्काको नियन्त्रणले मुलुकको स्वतन्त्रता खतरामा पर्छ। हामी आफैले विकास गर्न सकिन्छ, तर विद्युत अर्कालाई सुम्पदैछौँ। के सरकारको योजना रणनीति हो? यो नयाँ युगको सुरुवात हो कि परनिर्भरता हो? परनिर्भरताको तयारी हो? जिज्ञासा गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, हाल देशमा हाइड्रो पावर, सोलर, बायोग्यास जस्ता स्वच्छ ऊर्जा क्लिन इनर्जीको स्रोतबाट विद्युत ऊर्जा उत्पादन भइ नै रहेको छ। वर्षायाममा विद्युत ऊर्जाको मागभन्दा आपूर्ति बढी भइरहेको अवस्था पनि छ। देशमा विद्युतीय र पेट्रोलियम दुवै ऊर्जाको प्रयोग भइरहेको छ। विद्युतको प्रयोग बढाउँदै लाने र पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै क्रमशः विस्थापित गर्ने सरकारको नीति छ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। नेपालमा विद्युतीय सवारी कम गर्दै क्रमशः विस्थापित गर्ने, पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै क्रमशः विस्थापित गर्ने सरकारको नीति छ। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग भर्खर मात्र सुरुवात भएको हो।
अधिकांश सार्वजनिक तथा निजी सवारी साधन पेट्रोलियम पदार्थमा आधारित रहेको यथार्थ हामी सबैलाई जानकारी नै छ। सबै सवारी साधनलाई एकै पटक र अहिले नै विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न प्राविधिक रूपमा पनि सम्भव छैन भन्ने कुरा बुझ्न हामी कसैलाई पनि अप्ठ्यारो पर्दैन पर्दैन। त्यसैले विद्युतीय ऊर्जाले पेट्रोलियम ऊर्जालाई विस्थापन नगर्दासम्म पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्नुका साथै देशको आर्थिक विकासका लागि ऊर्जा आपूर्तिको दिगो सुरक्षालाई मध्यनजर गरी पेट्रोलियम पाइपलाइन विस्तार सम्बन्धी कार्य अगाडि बढाइएको हो। यसका साथै आपतकालीन अवस्थामा समेत इन्धन आपूर्तिको वैकल्पिक स्रोतको व्यवस्थापन गर्नुपर्ने भएकोले पनि पेट्रोलियम पदार्थको उपभोगलाई तत्कालमा शून्यमा झार्न सक्ने अवस्था छँदै छैन। यसलाई सहज र किफायती बनाउन पनि पेट्रोलियम पाइपलाइन निर्माण कार्य विस्तार गर्न खोजिएको हो। यसबाट इन्धन आपूर्ति सुनिश्चितता हुने, उपभोक्ता मूल्यमा कमी आउने तथा व्यापार घाटा न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास सरकारले लिएको छ। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, हाम्रो संविधानको प्रेम्बलमा लेखा छ, प्रेम्बल कुनै पनि संविधानको मुटु हुन्छ। त्यसमा लेखा छ कि सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले सृजना गरेको सबै प्रकारको विभेद र उत्पीडन अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीच एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण प्रवर्धन गर्ने, वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैंगिक विभेद र सबै प्रकारको जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै ठिक यसको प्रेम्बलको भावना विपरीत 62-63देखि नै मधेसका 20 जिल्ला बजेट विनियोजन कम भएको देखिन्छ। साथै यसको प्रभाव सिधा मधेसको जिल्लाको सदरमुकाममाथि परेको छ। चाहे त्यो झापाको भतपुर होस्, चाहे सुनसरीको इनरवा होस्, चाहे सप्तरीको राजविराज होस्, चाहे सिराको मारर होस्, चाहे सर्लाहीको मलङ्बा होस्, चाहे रौतहटको गौर होस्, यो सबै सदरमुकाममा देखिन्छ कि त्यहाँ बजेट विनियोजन नभएको कारणले त्यो सबैको उठीवास भइरहेछ। नयाँ नयाँ सहर हाइवेतिर बस्दै गइरहेछ। साथै यसको कारण के हो? दोस्रो कुरा 72 को संविधानमा समावेशीको ग्यारेन्टी गरिन्छ, तर यता राज्यको सम्पूर्ण संरचना, सुरक्षा निकाय, प्रशासनिक निकाय, न्यायपालिका, कूटनीतिक क्षेत्र असमावेशी हुँदै गइरहेको छ। खास गरी प्रधानमन्त्री बनिसकेपछि कति सरकारले नियुक्ति गरेको छ, त्यो नियुक्तिमा कति दलित, जनजाति, मधेसीको प्रतिनिधित्व छ। त्यतिकै नै राज्यको संरचनाको शक्तिको बाँडफाँडमा पनि के लेखा छ कि संघ, प्रदेश र स्थानीय तल नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक, लोकतान्त्रिक, गणतन्त्रात्मक संघीय शासन प्रणाली, मानव अधिकार तथा मौलिक हक, कानुनी राज्य शक्ति, पृथकीकरण, नियन्त्रण तथा सन्तुलन, बहुलता र समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछ। यो दिशामा झन् उल्टो गइरहेको हामीलाई आभास भइरहेछ। यसमा प्रधानमन्त्रीको जवाब चाहिन्छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, देशको समग्र विकासको निम्ति सरकारले लिएका नीतिगत प्राथमिकता र विभिन्न विशेष क्षेत्रको विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन भएको कुरा मैले यस अगाडि पनि जानकारी गराइसकेको छु। मानव विकासका सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। राज्यको सम्पूर्ण संरचनालाई समावेशी बनाउँदै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सरकार प्रयत्नशील पनि छ र प्रतिबद्ध पनि छ। सोही अनुसार विभिन्न नीतिगत, कानुनी र प्रक्रियागत सुधारहरूलाई निरन्तरता दिने कुरामा सरकार स्पष्ट रहेको जानकारी म मान्य सदस्यलाई गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, दुधको गुणस्तर जाँच्ने, दुध सम्बन्धी उच्च स्तरीय अध्ययन, किसानसँग प्रत्यक्ष सरोकार भएको दुधको न्यूनतम समर्थन मूल्य तोक्ने
जस्ता महत्त्वपूर्ण कामहरू राष्ट्रिय दुग्ध विकास बोर्ड सरकारले खारेज गर्नुपर्ने कारण के हो, जबकि 2 वर्षभित्र दुधको उत्पादनमा आत्मनिर्भर गर्ने सरकारको लक्ष्य हासिल गर्न यस बोर्डको मुख्य भूमिका रहन्छ। साथै मिति 2080 असार 7 गते माननीय कृषि तथा पशुपन्छी मन्त्री र सचिवज्यूसँग भएको छलफलमा उहाँहरूले दिएको जानकारी अनुसार केही तथ्याङ्कहरू परिवर्तन भएकोले सोही अनुसार प्रश्न सोध्न चाहन्छु। लम्पी स्किन रोगको महामारीले 21,000 भन्दा बढी गाई भैँसी मरिसकेका, 6,08,200 गाई भैँसीहरू यो रोगबाट सङ्क्रमित भएका एवं 76 जिल्लामा यो रोग फैलेको अवस्था छ र यस विषयमा सरकारले के गरिरहेको छ स्पष्ट जानकारी होस्। धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यक्षेत्र र मन्त्रालय एवं विभागबाट सम्पादन भइरहेको कार्य समानान्तर प्रकृतिको रहेको देखिएको हुँदा दोहोरोपन समेत देखिएको र यसलाई खारेज गरी यस सम्बन्धी नियामकीय र प्रवर्धनात्मक कार्य मन्त्रालय र विभागबाट सम्पादन हुने व्यवस्था मिलाइनेछ। हाल सार्वजनिक खर्चमा परेको चाप समेतलाई मध्यनजर गरी यो निर्णय लिइएको म जानकारी गराउन चाहन्छु। लम्पी स्किन रोग नेपालमा पहिलो पटक व्यापक रूपमा फैलिएको अवस्था रहेको छ। रोग लाग्न नदिन र लागेका पशुहरूलाई उपचारको लागि सङ्घ, प्रदेश, स्थानीय तह र विभिन्न संस्थाहरूमा रहेका पशु सेवा प्राविधिक परिचालन गरिएको छ। सङ्घबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा प्रदेशमा 7 वटा टोली परिचालन गरिएको छ। स्थानीय तह र प्रदेशमा कार्यरत पशु सेवा प्राविधिकहरूलाई अनलाइन तालिमको व्यवस्था गरी क्षमता विकास गर्ने काम भइ नै राखेको छ। यो रोग नियन्त्रण र उपचारका लागि सङ्घीय स्तरबाट चाँडै बजेटको व्यवस्था गरी स्थानीय तहमा पठाउने प्रक्रिया अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा यस्ता सङ्क्रामक रोग फैलिन नदिन क्वारेन्टाइन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र औषधि उपचारलाई थप सुदृढ गरिनेछ। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न थियो, विषय नागरिकताको थियो। अब नागरिकता समस्या सर्वोच्चबाट चाहिँ अनुमोदन भइसकेको हुनाले मेरो प्रश्न चाहिँ छोटो भइसकेको छ। म अवश्य केही अब अरू कुरा छोडेर केही भन्न चाहन्छु। नागरिकता जस्तो संवेदनशील विषयमा देशलाई विभाजन गर्ने र राजनीतिक दावपेचको विषय बनाउनु हुँदैन। यहाँ बसेका जति हामी सांसदहरू थियौँ सबै पक्षबाट जन्मसिद्ध नागरिकको सन्तानलाई नागरिकता मिल्नै पर्छ भन्ने सबै चाहिँ मान्यजीहरूबाट म सुन्दै आएको थिएँ। यहाँ नागरिकताको विरोधी मैले कसैलाई देखेन। हामीले जे देख्यो यहाँ सिस्टमको लागि कुरा उठेको थियो, किनभने विधिको शासनमा जबसम्म चाहिँ देश सिस्टममा चल्दैन तबसम्म देशको भविष्य हुँदैन। सिस्टमको विरोध मात्र गरिएको हामीले देख्यो, कसैको यो मान्यता चाहिँ यस्तो थिएन। तपाईको केही प्रश्न छ? मेरो प्रश्न यही नै हो। प्रश्नमा जानुहोस्। सभामुख महोदय, दोबारा फेरि चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूबाट चाहिँ विधिको शासन ख्याल गरेर मात्र अगाडि बढ्नुपर्छ, नत्र लाखौँ चाहिँ अरबौँ खर्च गरेर यो प्रतिनिधि सभाका चाहिँ के अरे उत्पादन भएको हो। अनि प्रतिनिधि सभालाई चाहिँ माइनस गरेर अगाडि बढ्नु यो पनि देशको लागि दुर्भाग्य हुन्छ। फेरि चाहिँ भविष्यमा यस्तो चाहिँ कुरा नदोहोऱ्याओस् भन्ने चाहिँ मेरो प्रश्न हो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय,
माननीय सदस्यले नागरिकता सम्बन्धी उठाएको प्रश्न र उहाँले नै भनि नै सक्नुभयो। हिजो मात्रै सम्मानित अदालतबाट यो बारेमा फैसला आइसकेपछि उहाँले उठाउनु भएको प्रश्नको जवाब अदालत स्वयंले दिइसकेको हुनाले मैले दिइराख्नुपर्ने आवश्यकता भएन। मलाई जहाँसम्म लाग्छ तपाईँले अहिले पनि नागरिकता जस्तो संवेदनशील विषयमा यो प्रतिनिधि सभा या हाम्रो राष्ट्रिय राजनीतिमा सहमतिबाट जानुपर्छ भन्नेमा मेरो पनि बुझाइ त्यस्तै नै छ। र मैले के बुझेको छु भने अहिले प्रतिपक्षमा रहनुभएका दलका नेताहरू पनि हिजो सत्तापक्षमा हुँदा अहिले हामीले जुन नागरिकताको जस्तो विधेयक अगाडि बढाएका हौँ त्यसमा हाम्रो मूलभूत रूपमा म सहमति नै देख्छु। तैपनि नागरिकता जस्तो संवेदनशील विषयमा देश विभाजित नहोस्, संसद विभाजित नहोस् भन्ने कुरामा तपाईँले गराउनु भएको ध्यानाकर्षणप्रति मैले ध्यानाकर्षण भएको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय मार्फत म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। नेपाल कृषि प्रधान देश, हरेक वर्ष किसान जुन बेला खेतीको समय हुन्छ त्यो मल नपाएर ती किसानहरू हाहाकार पर छटपटिनु पर्ने स्थिति एकातिर छ। तर त्यही समयमा कालो बजारियामा जहाँ जति किन्न पाइन्छ पाइन्छ। त्यो कालो बजारिया नियन्त्रण छ, न मल चाहिँ आपूर्ति गर्न सक्ने स्थिति छ। भर्खरै प्रधानमन्त्रीले 3,50,000 मेट्रिक टनको कुरा गर्नुभयो। वर्षको झन्डै 5,40,000 मेट्रिक टन देशमा आवश्यकता छ। अब त्यसैले यो भोग्नु पो एकातिर त्यो छ भने यो दुःखद अवस्थालाई चिरेर जसोतसो उत्पादन गरेका कृषकहरूको दुध, तरकारी, फलफुल तथा खाद्यान्नको न्यूनतम मूल्य पनि नपाएर सडकमा फालाफाल गर्नुपर्ने स्थिति हामीले प्रत्येक दिन जस्तो देखिरहेका छौँ। र त्यो सँगसँगै अर्कोतिर उपभोक्ताले चर्को मूल्य चुकाउनु पर्ने स्थिति जुन छ, त्यो स्थितिको अन्त्य के यो वर्ष अन्त्य हुनसक्छ? त्यसमा विश्वास गर्न सकिन्छ? त्यसमा सरकार साँच्चै दृढ छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, कृषि उपजको बजार प्रणालीमा कृषकले न्यून मूल्य पाउने र उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न प्रमुख खाद्यान्न बालीको सिजन पूर्व नै समर्थन मूल्य तोक्ने व्यवस्था नेपाल सरकारले गरेको छ। दुध उत्पादक कृषकहरूले पाउने न्यूनतम मूल्य तोकिएको छ भने उखु उत्पादक कृषकहरूलाई रु 70 प्रति क्विन्टलको हिसाबले अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। तरकारीको बजार प्रणालीमा देखिएका समस्या समाधान गर्न विकेन्द्रित प्रणाली अपनाई प्रदेश सरकार र स्थानीय सरकारलाई समेत जिम्मेवार बनाउने गरी कार्य अगाडि बढेको छ। आधुनिक कृषि बजार पूर्वाधारहरूको विकास तथा व्यवसायीहरूसँगको सहकार्यमा खरिद सुनिश्चितता गर्ने गरी कार्यक्रम सञ्चालित छन्। बजारको माग अनुसार नाशवान कृषि उपजको उत्पादन गर्न बजार सूचना प्रणाली स्थापना गरी कृषकहरूलाई सुसूचित गर्ने कार्यक्रम बनाइएको छ। बढी उत्पादन भएको कृषि उत्पादन कोल्ड स्टोरमा राख्न सक्ने गरी पूर्वाधार विकासको कार्य अगाडि बढिरहेको छ। सरकारले केही कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिसकेको छ भने मान्य सदस्यहरूको सुझाव अनुसार सम्भव भएसम्म अन्य उपजको पनि न्यूनतम समर्थन मूल्य तोक्दै जाने सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अशोक कुमार चौधरी। सम्मान्य प्रधानमन्त्रीज्यू, मेरो नाम नोट गर्नुहोला। मेरो नाम अशोक कुमार चौधरी, फेरि भुल्नुहोला। सम्मान्य सभामुख महोदय, म सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई केही प्रश्न गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूले स्वयं 2080 जेठ 22 को सम्मानित सदनको बैठकमा सीमा सुरक्षा समस्या हल गर्दै लाने बताउनुभयो। तर भारततर्फ 4262 स्थानमा सीमा स्तम्भ मर्मत गर्नुपर्ने, 1533 सीमा स्तम्भ हराएको र चीनसँग 2वटा सीमा स्तम्भ निर्माण गर्नुपर्ने महालेखाको प्रतिवेदन 2079 मा छ। सभामुख महोदय, राष्ट्रिय अखण्डता, स्वाधीनता, राष्ट्रियतासँग जोडिएको सीमा रक्षा, निर्माण र मर्मतका लागि यो सरकारबाट आवश्यक बजेटको विनियोजन नहुनु सरकारको लाचारी र लम्पसारवादको प्रकाष्ठ हो? के सरकार स्वयं राष्ट्रियता कमजोर बनाउन लागेको हो
होइन भने राष्ट्रिय हितको रक्षा गर्न सरकारलाई के कुराले रोकेको छ? म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको उत्तर चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सीमानाको सुरक्षा, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाको लागि सरकार संवेदनशील र निरन्तर प्रयत्नशील रहेको जानकारी म गराउन चाहन्छु। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने र बोर्डर आउटपोस्टहरूको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै लैजाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ र सोही बमोजिम स्रोत साधन र जनशक्तिको व्यवस्था पनि गरिएको छ। हालसम्म स्थापना भएका 250 बोर्डर आउटपोस्टहरूमध्ये 128वटाको भौतिक संरचना निर्माण भएको र चालु आर्थिक वर्ष 79-80 सम्ममा थप 10 बोर्डर आउटपोस्टहरू निर्माण सम्पन्न हुनेछन् र यो विषयमा सरकार गम्भीर रहेको छ र यसमा राष्ट्रिय एकता, हाम्रो पहिले नै बोर्डरको विषयमा नेपालको राष्ट्रिय स्वतन्त्रताको विषय, सार्वभौम सत्ताको विषय, भौगोलिक अखण्डताको विषय र सिमानाको सुरक्षाको विषयमा एउटा बृहत्तर राष्ट्रिय एकता नेपालमा भएको कुरा सम्मानित सदनमा नै धेरैचोटि प्रमाणित भएको तथ्य म स्पष्ट गर्न चाहन्छु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।